Let's call up on stage Ela Luya was singer Rosemar Marzan on the stage, everyone. कस्तो खुसी लाग्यो तपाईँहरू सबैजनालाई यता देखेर, तपाईँहरूको माया पाएर आज आएर चाहिँ एकदम कलाकारहरूको पनि सहर जस्तो लाग्छ कि नेपालमा चाहिँ तरानले चाहिँ धेरै हस्तीहरू जन्माउनु भएको छ। तरानमा हाम्रो अहिलेको पूर्ण राई, जोन चामलिङ राई अनि सबिन राईदेखि लिएर विभिन्न आर्टिस्ट अनि यो अनि मेरो एकदम आत्मीय मित्र चाहिँ यहाँको धरानकै तपाईँहरूकै चेलीबेटी सुमधुर स्वर्गीय धनी चाहिँ प्रश्न साके पनि मेरो एकदम मित्र हुनुहुन्छ। अनि उहाँको घर प्राङ्गण अगाडि बजाउनु पाउँदा एकदम खुसी लागिरहेको छ मलाई पनि। धेरै कलाकारहरूलाई चाहिँ धरानको कलाकारहरूले पनि इन्सपिरेसन दिएको छ। बच्चैदेखि सबिन राईको गीत सुन्दै हुर्किन्थेँ हामी पनि, तर आज उहाँहरू अग्रज कलाकारहरूको आँगनमा हामीले बजाउनु पाउँदा हामी पनि एकदम खुसी नै छौँ। त्यसमाथि तपाईँहरूको यो साथ माया ओ माई गॉड, कुमसागरको गीत नसुन्ने को होला र होइन, हामी सबै उहाँको प्रतीक्षामा नै छौँ। कुमसागर चाहिँ जसले हाम्रो लोप हुन लागेको पुरानो बाजाहरू, परम्परागत बाजाहरूलाई चाहिँ उहाँले विश्व सामु चिनाउन उहाँले सफल हुनुभयो। अनि हाम्रो यो खिङको आवाज, नगडाको आवाज चाहिँ विश्व सामु सबैको कानमा गुन्जाउन उहाँले धेरै मद्दत पुर्याउनु भएको छ। कुम्भसागर अहिले आएर एउटा नाम मात्र होइन, ब्रान्ड बनिसकेको छ। हामी सबैजना धेरै खुसी छौँ, हामी सबैजना प्रतीक्षामा छौँ उहाँकै। अनि उहाँ ब्याक द स्टेज आइपुगिसक्नु भएको छ, अब हामी केही समयपछि चाहिँ सुरु गर्नेछौँ है हजुर। कुमसागर सबैजनाले हात बजाएर, ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। नमस्ते धरान। I'm excited and thank you so much for support. अनि हाम्रो अर्गनाइजर टिमलाई चाहिँ धेरै धन्यवाद, हामीलाई यहाँ बजाउने एउटा मौका दिनु। सपना साकार भएको जस्तो फिल भइरहेछ। रोसिक जदारी सारङ्गी, ओके रोशन बज्राचार्य बेस, ओके सुमन गोइडा, ओके नगरामा प्रवीण लाखाजी, ओके विके प्रजापति हुन्छ, Thank you.
Batman Mohorzon. Oh.
जाने भर जम कान्छे रोलीमा जराए जाने भर जम कान्छे लान्छु तिमीलाई म कान्छे जाने भर जम कान्छे लान्छु रोलीमा जराए